प्ले स्टोरबाट कुनै पनि एप्लिकेसन डाउनलोड गर्नु पर्यो या भने कुनै पनि युट्युब भिडियोजहरुलाई लाइक सब्स्क्राइब कमेन्ट गर्नु पर्यो अथवा तपाईले एउटा छुट्टै युट्युब च्यानल खोलेर तपाई आफूमा भएको प्रतिभा देखाउनु पर्यो। त्यस्तो अवस्थामा तपाईलाई सबभन्दा पहिला एउटा कुरो चाहिन्छ जसको नाम रहेको छ जीमेल। हो साथीहरु, आजको भिडियोमा तपाईलाई कसरी तपाईले मोबाइलबाट सजिलो तरिकाबाट जीमेल अकाउन्ट खोल्न सक्नुहुन्छ र त्यसको लागि के चाहिन्छ, कुन कुन स्टेपहरुलाई फलो गर्नुपर्छ भनेर तपाईलाई आजको भिडियोमा जानकारी दिन गइरहेको छु। भिडियो मन पर्यो भने लाइक गर्नु होला, शेयर गर्नु होला, नबुझेको कुराहरु तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला, म जरुर रिप्लाई दिनेछु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। मेरो अरु पनि भिडियोहरु युट्युबमा गएर चेक गर्नु भएको छैन भने कृपया गरेर चेक गरिहाल्नुस्। हेलो फ्रेन्ड्स, दिस इज सुजन एन्ड वेलकम टु माई च्यानल यस टेक्निकल प्लानेट। साथीहरु, जीमेल अकाउन्ट के कामका लागि प्रयोग गरिन्छ भनेर त मैले अघि सुरुमै जानकारी दिइसकेको छु। अब म तपाईलाई लिएर जाँदैछु मेरो मोबाइलको स्क्रिनमा। सो जीमेल अकाउन्ट खोल्नका लागि सर्वप्रथम तपाई गुगलमा जानुस् अथवा कुनै पनि ब्राउजरमा जानु भए पनि हुन्छ। म यहाँनेरि ओपेरा मिनी ब्राउजरको युज गर्दैछु। र त्यहाँनेरि सर्च बारमा गएर जीमेल भनेर टाइप गर्नुस्, GMAIL जीमेल, र यसलाई सर्च गर्नुस्। सो सर्च गरिसकेको यस्तो खालको इन्टरफेस आउँछ र यहाँनेरि तपाईले accounts.google.com भनेर देख्न सक्नुहुन्छ। साइन इन यसमा क्लिक गर्नु होला। सो क्लिक गरिसकेपछि तपाईले कुनै यस्तो खालको इन्टरफेस जुन देख्न सक्नुहुन्छ। सो यति भइसकेपछि तपाईले यहाँनेरि क्रिएट अकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नु होला। सो क्लिक गरिसकेपछि तपाईले कुनै यस्तो खालको इन्टरफेस यहाँनेरि देख्न सक्नुहुन्छ। सो यहाँनेरि तपाईले लेख्दिनुस् फर्स्ट नेम, जस्तो कि अहिले म यहाँ लेख्दैछु सुजन। सो लास्ट नेममा म लेख्दैछु KAFLE, KAFLE। सो युजर नेम भनेको तपाईको युनिक हुनुपर्छ। जस्तै मैले यहाँनेरि राखेँ सुजन KAFLE 2020। सो यति लेखिसकेपछि तपाईले कुनै पनि एउटा पासवर्ड दिनुपर्ने हुन्छ गुगललाई। सो 8 क्यारेक्टर्सको, जस्तो म यहाँनेरि 8 डिजिट यानि कि 8 क्यारेक्टर अथवा 8 अङ्कको एउटा युनिक पासवर्ड दिँदैछु, जसमा चाहिँ स्मल क्यापिटल लेटर अथवा नम्बरहरूको कम्बिनेसन होस् भन्छ उसले। र यहाँनेरि तपाईले माथि फर्स्ट पासवर्डमा जे टाइप गर्नुहुन्छ त्यसो तलतिर पनि त्यही टाइप गरिदिनु होला त्यसरी नै। र त्यहाँनेरि तपाईले सिम्पली नेक्स्ट भन्ने बटनमा क्लिक गर्नु होला। सो क्लिक गरिसकेपछि कुनै यस्तो खालको इन्टरफेस तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र यहाँनिर तपाईँको झन्डा देखाइरहेको ठाउँमा नेपालको झन्डा देखायो भने त ठिकै छ, नत्र त्यो झन्डामा सिम्पली क्लिक गरेर तपाईँले नेपाल सिलेक्ट गर्नु होला अथवा +977 भएको एउटा कन्ट्री सिलेक्ट गर्नु होला, त्यो नेपाल नै हुनेछ। सो सिलेक्ट गरिसकेपछि तपाईँले आफ्नो यहाँनिर फोन नम्बरलाई इनपुट गर्नुपर्ने हुन्छ, जस्तै म यहाँ इनपुट गरिसकेको छु। त्यसपछि सिम्पली तपाईँ नेक्स्ट बटनमा ट्याप गर्नु होला। त्यसपछि कुनै यस्तो खालको इन्टरफेस तपाईको यहाँनेरि आउँछ र यहाँनेरि तपाईले इनपुट गर्नुपर्ने हुन्छ भेरिफिकेसन कोड, जुन चाहिँ तपाईको एसएमएसमा आएको हुन्छ। जुन नम्बर तपाईले इनपुट गर्नुभएको हुन्छ अघि, त्यो नम्बरमा एउटा कोड आएको हुन्छ। त्यो कोडलाई सिम्पली यहाँनेरि टाइप गर्नुपर्ने हुन्छ। तपाईँ पेस्ट गरेर तपाईँ सिम्पली नेक्स्ट बटनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि कुनै यस्तो खालको इन्टरफेस तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ। र यहाँनिर तपाईँको रिकभरी इमेल भनेको ठाउँमा यदि तपाईँसँग अर्को इमेल एड्रेस छ भने त्यहाँनिर राख्नु होला, पछि पासवर्ड बिर्सेको खण्डमा काम लाग्छ। नत्र भने तपाईँले सिम्पली आफ्नो डेट अफ बर्थ यहाँनिर सिलेक्ट गर्नु होला, जहाँनिर मन्थ, डे र इयर छ। सिम्पली त्यहाँनिर आफ्नो डेट अफ बर्थ राखेर तपाईँ आफ्नो जेन्डर सिलेक्ट गरेर नेक्स्ट अप्सनमा क्लिक गर्नु होला। सो यति गरिसकेपछि तपाईँ सिम्पली यस आई एम इन भन्ने अप्सनमा क्लिक गर्नु होला। र यहाँनिर तपाईँलाई फेरि पनि टर्म्स एन्ड कन्डिसनहरू छ, यो चाहनु हो भने तपाईँले पढ्न पनि सक्नुहुन्छ। र यहाँनिर के लेखिएको हुन्छ भने हामी तपाईँको मोबाइलको हरेक डाटाहरूलाई मोनिटर गर्छौँ, हामी रेकर्ड राख्छौँ भन्ने अप्सन, यो सिम्पली यसलाई टिक लगाएर त्यसमा कन्टिन्यू गर्नु होला र क्रिएट अकाउन्ट गर्नु होला। सो क्रिएट अकाउन्ट गरिसकेपछि तपाईँको अकाउन्ट क्रिएट भइसकेको छ। अब तपाईँले यसलाई सिम्पली प्ले स्टोरमा युज गर्न सक्नुहुन्छ, युट्युबमा युज गर्न सक्नुहुन्छ, तपाईँले हरेक ठाउँमा यसलाई युज गर्न सक्नुहुन्छ, सब्स्क्राइब गर्न, लाइक गर्न है। सो तपाईँले पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। यसरी नै तपाईँले जीमेल अकाउन्ट बनाइसक्नुहुन्छ भने ठिकै छ, बनाउनु भएको छैन भने पनि बनाइहाल्नुहोस् यसरी। र मेरो अरू पनि भिडियोजहरूलाई चेक गर्नुभएको छैन भने कृपया गरेर चेक गर्नु होला। यो भिडियोमा यति नै, हस् त, थ्याङ्क यू।